नेकपा एमालेको दशौँ महाधिवेशनमा अध्यक्ष पदमा केपी ओलीसँग प्रतिस्पर्धा गरेर हार बेहोरेका नेता भीम रावल पार्टीभित्र जिम्मेवारी बेहेन छन्। त्यसयता अध्यक्ष ओली र नेता रावलबीच सुमधुर सम्बन्ध समेत छैन। पार्टीको जिम्मेवारीमा हुँदा समेत नेतृत्वको खरो आलोचना गर्ने रावल अहिले पनि एमाले नेतृत्वबारे कडा टिप्पणी गर्न बाँकी राखेका हुँदैनन्। भर्खरै एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको अमेरिका भ्रमणका क्रममा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग भएको भेटघाटको रावलले आलोचना गरेका छन्। ऊर्जा, प्रविधि र व्यापार जस्ता मुद्दाहरूमा केन्द्रित रहेर भेटवार्ता भएको र भेट सकारात्मक रहेको भनिए पनि यी क्षेत्रहरूबारे कस्तो विषयमा छलफल भयो त्यो नखुलाइएको रावलको तर्क छ। उनले भारतीय नेतृत्वसँग कुरा गर्दा प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले कालापानी, लिपुलेक र लिम्पियादुरा सहितको चुच्चे नक्साको विषयमा कुरा नउठाएको आरोप लगाए। अब हाम्रो देशका प्रधानमन्त्री केपी ओलीजीले जुन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीसँग भेट्नुभयो, उहाँहरूले जलस्रोत सम्बन्धमा सकारात्मक भने के सकारात्मक हो त्यो हामीले थाहा पाउनु पऱ्यो। नेपाल जस्तो अत्यन्त संवेदनशील भूराजनीतिक अवस्थामा रहेको यो देशमा भारतसँगका कयौँ सम्बन्धहरूका क्षेत्रमा समस्या भइरहेको अवस्थामा, हाम्रो सीमा अतिक्रमणमा परेको अवस्थामा, हाम्रो तराई क्षेत्र डुबान भएको अवस्थामा, नागरिकता समस्या बेला बेलामा बल्झाएर अनि जनसङ्ख्याको राजनीतिबाट हामी गम्भीर चुनौतीको एउटा चरणमा हामीलाई धकेलिएको अवस्थामा त झनै हाम्रा देशका प्रधानमन्त्री परराष्ट्र मन्त्रीले अरू देशका विशेष गरी हाम्रा छिमेकी देशका नेताहरूसँग कुरा गर्दाखेरि उहाँहरूले के कुरा गर्नुभयो प्रष्ट भन्नुपर्छ, त्यसको परिणाम के हुने हो के हो त्यो प्रष्ट भन्नुपर्छ। प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्रीसँगको भेटमा राष्ट्रिय हित, भौगोलिक अखण्डताको विषयमा उठाएको भए आफूहरू नेपालमा ताली बजाउने रावलको टिप्पणी छ। नेता रावल एमाले नेतृत्वको बारे कटाक्ष गर्न कुनै कसुर बाँकी राख्दैनन्। त्यसो त उनी मुलुकका जल्दाबल्दा विषयमा सरकार, राजनैतिक दलका जुनसुकै नेताहरूलाई झटारो हान्न पछि पर्दैनन्। यद्यपि एमालेको अध्यक्षमा पराजित भएका रावल राजनीतिको गोरेटोमा उभिएको उनी आफै बताउँदै आएका छन्। उनी पार्टीमा जिम्मेवारीविहीन भएर र आगामी महाधिवेशनमा फेरि उपयुक्त पदका लागि चुनाव लडेर एमालेमै थिग्रिएर बसिरहने अवस्थामा छैनन्। उनलाई नेकपा एकीकृत समाजवादीले पार्टीको महाधिवेशन अगाडि पार्टी प्रवेश गराउन छलफल भएको थियो, तर राजनैतिक र वैचारिक कुरा नमिल्दा उनी नेकपा यसमा तत्काल जाने अवस्थामा पनि नरहेको बताएका छन्। मैले नेकपा एकीकृत समाजवादीमा म जान लागेको पनि छैन, मेरो जाने कुनै चाहना उद्देश्य केही पनि छैन। मैले अब त्यो पाइला चाल्ने कुरामा त्यो बिन्दुमा म पुगिसकेको जस्तो मैले अहिलेसम्म महसुस गरेको छैन। म त्यसको लागि अहिले यस्तो गर्छु भन्ने अवस्थामा पुगिसकेको छैन। त अब झलनाजीले त्यस्तो भने आयो भने त्यत्रो ठुलो सद्भाव राख्नुभएछ, उहाँलाई धन्यवाद। तर मसँग त्यस्तो विषयमा कुनै छलफल पनि छैन। अहिले उहाँहरूको महाधिवेशनभन्दा अगाडि मसँग छलफल भएको थियो, तर मैले आफ्ना राजनीतिक र वैचारिक कुराहरू राखेपछि त्यो मेल खाएन। यद्यपि नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले भने भीम रावल साथसाथै वामदेव गौतम पनि नेकपा यसमा आउनेमा सकारात्मक रहेको बताएका छन्। यो महाधिवेशनको क्रममा यो रोकिएको हो, वास्तवमा महाधिवेशन सम्पन्न भएको छ, अब यी सबै कुराहरूलाई मिलाउँदै जाने क्रममा हामी उहाँहरूसँग छलफल गर्छौँ र छलफल गर्दाखेरि विचारमा एकरूपता भयो भने हामी एकताबद्ध हुन्छ। उहाँहरूको चाहना छ, तर अब हामीले चाहिँ नि त्यो वैचारिक कुराहरू र अरू नीतिगत नीति र विधि भनौँ न गृह जिल्ला अछाम र सुदूरपश्चिमका अन्य जिल्लाहरूमा कार्यकर्ता भेटघाटमा लागेका रावलले नयाँ पार्टी खोल्ने पनि राजनैतिक वृत्तमा गाईगुई चर्चा छ। यद्यपि राजनीतिको मझधारमा उभिएर रावल कता जान्छन् उनी आफै अनिर्णित छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।